लाग्नु पर्यो भने तिनीहरूले कसरी अनुसन्धान गर्ने, इन्भेस्टिगेसन कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यस्तै कोही मान्छेहरू चाहिँ भ्रष्टाचारमा अनुसन्धान भनेको रिसर्च गर्ने हुन्छन्, रिसर्च गर्ने मान्छेहरूलाई रिसर्च कसरी गर्ने भन्ने मेथोडोलोजीको कुराहरू चाहिँ त्यहाँलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। उतापट्टि चाहिँ टेक्निक पढाउनु पर् बोल्नुपर्ने हुन्छ भने यता मेथोडोलोजी पढाउनु पर्ने हुन्छ। यहाँ तपाईँले चाहिँ डेटा कलेक्सनका मेथोडोलोजी र स्याम्पलका मेथोडोलोजी पढाउनु भयो भने पुलिसले काम लाग्दैन। त्यस कारण चाहिँ मैले को हो तपाईँको लक्षित वर्ग भन्दाखेरि उहाँले मलाई अलिकति चाहिँ यो अनुसन्धान गर्न चाहने मान्छेहरू भन्ने कुरा गर्नुभएको थियो। र त्यो अनुसन्धानमा पनि फेरि के हुन्छ भन्दाखेरि के को अनुसन्धान गर्ने भन्ने हुन्छ क्या, यो अलिकति व्यापक कुरो हुन्छ। एउटा चाहिँ भइरहेका कानुनहरूको बारेमा अनुसन्धान गर्ने हो कि, भइरहेका संरचनाहरूको अधिकार या अख्तियारी के कति छ, तिनीहरूले कसरी काम गरेका छन्, जस्तो अख्तियारले अथवा न्याय परिषदले अथवा अरू चाहिँ संस्थाहरू जो भ्रष्टाचार नियन्त्रण गर्ने काममा संलग्न भनौँ न, घुमाउरो पाराले महालेखा परीक्षक अथवा संसदको लेखा समिति यिनीहरूले पनि घुमाउरो पाराले यो काम गरिरहेका हुन्छन्, यिनीहरूले कसरी काम गर्छन् भन्ने कुरा गर्ने कि, अथवा न्यायपालिकाले कस्तो दृष्टिकोण राखेको छ भ्रष्टाचारका बारेमा, कस्ता फैसला गरेको छ, कस्ता नजिर बनाएको छ भन्ने बारेमा चाहिँ सुन्ने श्रोता हो कि। त्यस्तो न्यायाधीश भएदेखि हामी तालिम दिनु पऱ्यो भने तिमीहरूको अदालतले यस्तो यस्तो उत्पटाङ नजिर पनि बनाएको छ है, सादा यस्ता यस्ता राम्रा पनि बनाएको छ हो, यसलाई फलो गर भन्ने खालको गर्छ। त्यस कारण चाहिँ अब यहाँ मलाई भनेअनुसार चाहिँ उहाँहरू चाहिँ अनुसन्धान गर्न रुचि राख्ने भनेको हुनाले म चाहिँ भ्रष्टाचार रोकियोस् भनेर अनुसन्धान गर्न चाहेका को चाहिँ श्रोता वर्ग हो भन्ने मेरो चाहिँ अनुमान छ। यो वर्गमा चाहिँ समाजको त्यो मान्छे जो चाहिँ भ्रष्टाचार नहोस् भनेर अनुसन्धान आफ्नो ठाउँबाट सक्दो अनुसन्धान गर्न र उसले आम नागरिक हैसियतले के गर्न सकिन्छ त्यो गर्न उद्धत वर्ग तपाईँहरू हुनुहुन्छ भन्ने मेरो अनुमानका आधारमा जान्छु। तपाईँले मलाई सत्सङ्ग भनेर पनि भन्नुभएको हुनाले म चाहिँ त्यो सत्सङ्गको प्रसङ्गबाट सुरु गर्छु। प्रसङ्ग भन्नाले हामीले कतिपय कार्यक्रमहरूलाई कहिले गोष्ठी भन्छौँ, कहिले चाहिँ अरू के नाम दिएका होला, तपाईँले सत्सङ्ग भन्ने हुनाले यसको जरो र किलो चाहिँ हाम्रो चाहिँ कहाँ जान्छ भन्दाखेरि हाम्रो पूर्वीय दर्शनमा जान्छ, मैले बुझेको उहाँले भन्न खोजेको त्यो होला। त्यस कारण चाहिँ म संस्कृत जान्ने मान्छे होइन, अङ्ग्रेजीमा वेद पढेर स्मृतिहरू पढेर चाहिँ आफ्नो कुरा चाहिँ भन्ने खालको मान्छे भएको हुनाले र चाहिँ नेपालीमा लेखिएका वा हिन्दी वा मूलत अङ्ग्रेजीमा पढेकाका आधारमा चाहिँ भन्ने हो। त्यहाँ वेदमा कहीँ पणिहरू भन्नेको आउँछ, पछि उहाँले भन्नुहोला तपाईँलाई कुनै बेलामा प्रसङ्ग उठाउँदाखेरि उठाउनु होला। पणि भनेका चाहिँ त्यति बेलाका व्यापारीहरू, ती व्यापारीहरूले चाहिँ व्यापार गर्दाखेरि गलत कार्य गरेको एक किसिमको चाहिँ तपाईँको भ्रष्टाचारित शब्द त त्यति बेला थियो होइन, सदाचार विरुद्धका कामहरू गरेका हुनाले तिनीहरूलाई कारवाही गरिएको प्रसङ्ग वेदमा पनि पणिहरूको चाहिँ मैले एक दुई ठाउँमा फेला पारेको छु र मदन मणिजीको किताबमा पनि ती पणिहरूको प्रसङ्ग आउँछ उपन्यासै भए पनि, तर त्यो उपन्यास अलिकति वामपन्थी दृष्टिकोणबाट लेखिएको छ, ठाउँ ठाउँमा चाहिँ पढ्दा सतर्क हुनुपर्छ होइन, तैपनि एकै कुरो छ। त्यस कारण चाहिँ त्यो वेदमा पनि हाम्रो के भनेको छ भने अनि हाम्रो वेदमा के भन्दो रहेछ भन्दाखेरि सम्पत्ति आर्जन गर्ने वेददेखि लिएर यता वरैसम्म के भन्छ भने सम्पत्ति आर्जन चाहिँ न्यायपूर्ण तरिकाले गर्नुपर्छ। सम्पत्तिलाई हाम कमाउन नहुने भन्ने चाहिँ हाम्रो शास्त्रहरूको धारणा छैन। तपाईँलाई कहिलेकाहीँ चाहिँ किन सन्यासी भए तिमीहरू चाहिँ काम नलाग्ने होइन, सन्यासी नै हुने भन्ने खालमा कहिलेकाहीँ प्रश्न उठ्न सक्छ, किन तपाईँहरू चाहिँ प्रश्नको जवाब दिन तयार जनशक्ति हुनुपर्छ भन्ने लाग्छ। कतिपय पश्चिमाहरूका कुरा अहिले क्रिस्चियनहरू आइरहेका छन्, यिनीहरूले चाहिँ हाम्रा कुराहरूमा भन्यो भने यो कोणबाट हामीले के भन्ने भनेर उनीहरूका कमजोरी थाहा पाएर पनि भन्न सक्ने अवस्थामा आफ्ना स्ट्रेन्थहरू बलहरू के हुन् त्यो पनि थाहा पाएर जवाब दिन सक्ने वा संवाद गर्न सक्ने वा वाद प्रतिवाद गर्न सक्ने अवस्थामा हुनुपर्छ भन्ने लाग्छ। त्यसरी चाहिँ यो सदाचारका सम्बन्धमा वेदमा पनि कुरो देखिँदो रहेछ। तपाईँ स्मृतिमा आउनुभयो भनेदेखि हामी कानुनका विद्यार्थीहरूले स्मृति त्यो बेला अहिले त सिलेबसमा थाहा छैन होला, पाठ्यक्रममा हामीले केही कुराहरू त्यहाँ पढ्थ्यौँ र त्यहाँ के तपाईँले मनुस्मृति पढ्नुभयो भने भ्रष्टाचार गर्ने मान्छेलाई कठोर सजाय गर्ने भन्ने कुरा छ। न्यायाधीशले भ्रष्टाचार गर्ने मात्र होइन कि त्यो हामी झगडिया भन्छौँ जसलाई जनबोलीको जनजीवनको भाषामा ती मुद्दाका पक्षहरूसँग देखिने गरी कुराकानी गर्ने अथवा चाहिँ उसको पक्षमा के गर्ने पक्षपात गर्ने गर्यो र उसँग
बढी लहसिने बोलचाल गर्ने आदि इत्यादि सम्पर्क बढी गर्नेसम्म पनि देखियो भनेदेखि त्यो न्यायाधीशलाई पनि कारवाही गर्नुपर्छ भन्नेसम्मका कुराहरू छन् र न्यायाधीश स्वयंले पनि अत्याचार गर्यो भने उसलाई पनि अरू मान्छेलाई हुनेभन्दा बढी सजाय गर्ने भन्ने कुरो छ र यही काम तपाईँलाई अचम्म लाग्ला कुनै पनि अपराध ब्राह्मणले गर्यो भने अरूलाई भन्दा बढी सजाय गर्ने भन्ने हाम्रो शास्त्रमा उल्लेख छ त्यो भनेको पढे लेखेको मान्छे भनेको ब्राह्मण भनेको जन्मको ब्राह्मण होइन यहाँ धेरै मान्छेलाई चाहिँ अब यहाँ कसरी तपाईँहरूको ओरिएन्टेसन छ मलाई थाहा छैन मैले बुझेको के भन्दाखेरि अब ब्राह्मण भनेको चाहिँ ज्ञानी मान्छे पढे लेखेको मान्छे त्यो एउटा क्यापिटल पुँजी हो त्यति बेलाको समाजको राज्यको अर्को चाहिँ छेत्री भनेको चाहिँ अर्को पुँजी बलको बल भनेको चाहिँ सुरक्षाको वैश्य भनेको व्यापारको र शूद्र भनेको चाहिँ श्रमको यी चारवटै पुँजी हुन् अहिले पनि उत्तिकै रूपमा हामीले अर्को नामबाट प्रयोग गरे हो त्यस कारण चाहिँ यस हिसाबले त्यति बेला सम्पत्ति आर्जन गर्न पर्छ गर्न सकिन्छ तर न्यायपूर्ण तरिकाले गर्नुपर्छ अन्यायपूर्ण तरिकाले लोकाचार विरुद्ध शास्त्र विरुद्ध सम्पत्ति आर्जन गरियो कमाइयो सदाचारका विरुद्ध गरियो भनेदेखि त्यसमा सजाय हुन्छ भन्ने कुरामा वेददेखि लिएर मनुस्मृति कौटिल्यको अर्थशास्त्रमा धेरै कुरा छ अनि चाहिँ त्यसपछि शुक्रनीति शुक्रनीतिमा पनि एक व्यापक कुरा छ शुक्रनीति तपाईँले चाह्यो भने सायद एकाडेमीले निकालेको शुक्रनीति अहिले पाइन्छ कि पाइँदैन थाहा होइन मसँग छ यहाँ पनि होला होइन शुक्रनीति पाइन्छ र मनुस्मृतिमा पनि छ र मनुस्मृतिमा तपाईँले ध्यान दिनु होला यहाँ छ कि छैन उहाँहरूले मैले सुनेअनुसार चाहिँ क्षेपक नभएको मनुस्मृति अहिले गाली गरिने जति जुन मनुस्मृति छ भारतमा भारतबाट गाली गर्न सुरु गरिएको मनुस्मृति खास गरेर ब्राह्मणहरूलाई बढी गाली गरिने चाहिँ जुन चलन छ त्यसको मैले हिजो अस्ति एउटा चाहिँ क्रिस्चियन एट्रोसिटिजको बारेमा मैले फेसबुकमा पनि राखेको थिएँ तपाईँहरूले हेर्नु होला त्यो अनुवाद गराएर उहाँहरूलाई बाँडिदिए पनि हुन्छ र यहाँ चाहिँ केपोचिन पादरीहरू आउँदा पनि यहाँका ब्राह्मणहरूले ब्राह्मण भनेको चाहिँ हामी मात्रै होइन नेवार ब्राह्मण समेतका ब्राह्मणहरू र नेवारहरू बाहुनहरू मिलेर बाहुन क्षेत्री र नेवार मिलेर त्यति बेला पादरीहरूलाई यहाँ चाहिँ तिनीहरूका विरुद्ध चाहिँ प्रतिरोध गरेका जुलुस निकालेका विरोध गरेका हुनाले उनीहरूले प्रायोजित रूपमा इन्डियामा पनि र यहाँ पनि यो किसिमको उनीहरूले विरोधमा उनीहरू लागेका देखिन्छ र यी नीतिहरूमा तपाईँले हेर्नुभयो भनेदेखि अनुसन्धान गर्ने मान्छेहरूले पहिले हाम्रो तपाईँहरू त जरो किलोवाला हुनुभयो भन्नाले मैले यहाँबाट सुरु गरेँ हाम्रो भ्रष्टाचार सम्बन्धमा हाम्रो पूर्वीय दर्शनको जरो किलो कहाँ छ भन्दाखेरि वेददेखि सुरु हुन्छ यी स्मृतिहरूमा कौटिल्यको अर्थशास्त्रमा र शुक्र नीतिमा समेत मैले सबै त्योभन्दा यताका अरू चाहिँ पुराण राज इत्यादि पढेको छैन यी यो लेभलसम्ममा प्रशस्त छ र त्यसपछि चाहिँ अब हामी चाहिँ त्यहाँ त्यो तहबाट अब हामी चाहिँ एकचोटि राज्यको तहमा आउँ किनभने हामी बिचमा अलमल लियो भनेदेखि फेरि धेरै समस्या हुन्छ अरू सदाचारका कुरामा हामी म जान्न त्यसमा सामान्य एउटा कुरो चाहिँ के भन्छु भने सदाचारको ज्वरो हाम्रो पूर्वीय दर्शनमा के हो भने मैले बुझेको यसले चाहिँ व्यक्तिको व्यक्तित्व विकास एक दुई पारिवारिक सम्बन्ध जसको अहिले पश्चिममा धेरै खाँच उनीहरूले फ्यामिली फर्स्ट हुन थाले खान अहिले अहिले बल्ल तेस्रो कुरो चाहिँ पहिलो व्यक्तित्व विकासको लागि तपाईँ कति बेला उठ्ने कति के खाने के नखाने बिहान किन घाममा चाहिँ उदिने मान्छेलाई यसो हेर्दाखेरि सूर्यलाई अर्घ दिएको या सूर्य नमस्कार गरेको कुरालाई चाहिँ मान्छेलाई आश्चर्य मान्छन् त्यो सूर्यको पूजा गरेको मात्रै खान्छन् संसारमा भिटामिन डी भन्ने चिज त्यो बिहानको आधा घन्टाको सूर्यमा जतिको तापमा जति हुन्छ अरू कुनै पनि कुराले कुनै पनि वैज्ञानिक आविष्कारले दिन सक्दैन भन्छन् वैज्ञानिकहरू त्यसमा चाहिँ हाम्रो व्यक्तित्व विकासदेखि लिएर सुत्ने खाने पिउने उठ्ने सुत्ने अन्त लगायतका अरू चाहिँ संसार व्यक्तिले अरू व्यक्तिसँग गर्ने सम्बन्धदेखि लिएर परिवारको कुरा अनि समाज राष्ट्र र वसुधैव कुटुम्बका हिसाबले संसारलाई एउटा परिवार देख्ने मा एउटा व्यक्तिदेखि विश्वसम्मको विषयमा सदाचारका विषयवस्तुहरू त्यहाँ छन् ती सबै विषयवस्तुहरू मेरो आजको विषयका शीर्षकभित्र पर्दैनन् म आज तपाईँहरूलाई खास गरेर भ्रष्टाचारसित सम्बन्धित कुरामा कुरा गर्छु र यो
यो कुरा गर्दाखेरि अघि अलिकति पनि जोडेँ, त्यहाँ चाहिँ के भन्ने के भनिएको छ भने राजाले स्वयं राजा पनि अयोग्य व्यक्ति राजा हुन सक्दैन भन्ने कुरा भनिएको छ शास्त्रमा, तपाईँले फेला पार्नुहुन्छ। राजाका योग्यताहरू पनि तोकिएको छ, राजाका अयोग्यताहरू पनि तोकिएको छ। कस्तो व्यक्ति त राजा हुन सक्दैन र कस्तो व्यक्ति राजा हुन सक्छ पाउँछ भन्ने कुरा छ। र ती हाम्रा काले राईजीले त त्यहाँ वेदबाट भन्दै उल्लेख पनि गर्नुभएको छ, राजाको चुनावसम्म हुने बन्दोबस्तीहरू पनि थियो। पहिले पहिले राजाको चाहिँ चयन हुन्थ्यो, त्यो वंशानुगत पछि गरियो भन्ने कुराहरू पनि छन्। र यो मैले किन भनेको भन्दाखेरि राजा पनि कानुनभन्दा मुनि थियो। सदाचार भनेको राज्यको स्तरमा आउँदा सदाचार भनेको प्रत्येक मान्छे कानुनभन्दा मुनि बस्ने भनेको हो। कानुनले गर भनेको काम गर्ने, नगर भनेको काम नगर्ने। अब भ्रष्टाचार चाहिँ व्यापक अर्थमा के हो भन्दाखेरि, हामीले व्यापक रूपमा बुझ्दाखेरि भ्रष्टाचार भनेको चाहिँ हाम्रो चाहिँ धेरै कुरामा हामीले चाहिँ जे भए पनि भ्रष्टाचार भनेर जुन भनिरहेको छौँ नि, त्यो समाजले भन्ने भ्रष्टाचार र म कानुनको मान्छेले भन्ने भ्रष्टाचारका परिभाषा अलिकति फरक हुन्छन्, कम्तीमा सीमा चाहिँ फरक हुन्छ। आम मान्छेले भनौँ न, त्यहाँ चाहिँ कसैले कोठी होटेलमा चाहिँ ठगी गऱ्यो त्यसलाई पनि भ्रष्टाचारै भन्ला होइन, अथवा अरू अरू व्यक्तिगत सम्बन्धका कुराहरूलाई पनि भ्रष्टाचार भन्ला। तर हामी कानुनका मान्छेहरूले त्यो देशको कानुनमा कुन कुन कुरालाई भ्रष्टाचार भनेर लेखिया छ त्यसलाई हामी भ्रष्टाचार भन्छौँ। अरू देशको कानुनभन्दा हाम्रो देशको कानुनमा अलिक धेरै कुराहरू लेखिया छ, अरू देशको कानुनमा यति धेरै भ्रष्टाचार कुरा लेखिँदैन। जस्तो नक्कली प्रमाणपत्र पनि भ्रष्टाचार भन्छ हामी कहाँ, अरू देशमा हुँदैन, त्यो चाहिँ फर्जरी भन्ने हुन्छ क्या, त्यो चाहिँ त्यो कागज सच्याएको नभएको कागज बनाएर प्रमाणपत्र बनाएको भन्ने कुरा अर्कै कानुनले व्यवस्था गर्छ हो। तर हामी कहाँ चाहिँ हामीले यी मार्कसिटहरूलाई सच्याएको सर्टिफिकेटहरूलाई पनि भ्रष्टाचार भन्छौँ। त्यस कारण चाहिँ अर्को देशको मान्छेसँग तपाईँले कुरा गर्दाखेरि र तपाईँले कुरा गर्दा यहाँका नेपालीसँगै बसेर कुरा गऱ्यो भने भ्रष्टाचारको परिभाषामा फरक हुन्छ, उनीहरूलाई आश्चर्य लाग्छ, फर्जरी पनि कहीँ भ्रष्टाचार हुन्छ भन्लाम। अनि हामीले चाहिँ यसलाई बढी नियन्त्रण गर्न एक किसिमको महामारी जस्तो भएका कारणले कुनै कालखण्डमा हामीले यसलाई चाहिँ अलि बढी कठोर गर्नुपर्छ भनेर राज्यले त्यसो गरेको हो। अनि भ्रष्टाचारको कुरा गर्दाखेरि राज्यले हामी चाहिँ राज्यले गरेको तपाईँले जो अनुसन्धानकर्ता हुनुहुन्छ गर्न खोज्नुभएको छ तपाईँहरूले, राज्यले चाहिँ भ्रष्टाचारको परिभाषा कहाँ गरेको छ भन्ने कुरा थाहा पाइराख्न जरुरी हुन्छ। त्यसको लागि म भ्रष्टाचार सम्बन्धी ऐन छ, भ्रष्टाचार निवारण ऐन, त्यहाँ तपाईँले पाउनुहुन्छ, वेबसाइटहरू पनि तपाईँले पाउनुहुन्छ भ्रष्टाचार निवारण ऐन, त्यो ऐनमा चाहिँ राखिएको छ। यो सम्बन्धी संस्थामा मूल रूपमा चाहिँ यो काम गर्ने संस्था चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने हो। त्यसपछि न्यायाधीशहरूको हकमा चाहिँ सर्वोच्च बाहेकका पदमा रहेका सर्वोच्च न्यायका न्यायाधीश बाहेकका अरू न्यायाधीशको हकमा न्याय परिषद भन्नेले चाहिँ अनुसन्धान तहकीकार गर्छ। र महाभियोग लाग्ने भनेर तपाईँले चर्चा सुनिराख्नु भएको छ होइन, महाअभियोग लाग्ने मान्छेहरूको लागि सिधै पहिले भ्रष्टाचारमा कारवाही गर्न चाहिँ सकिँदैन, पछि चाहिँ महाअभियोग लागिसकेपछि चाहिँ भ्रष्टाचारमा कारवाही गर्न सकिने हाम्रो कानुनी बन्दोबस्त छ। अब तपाईँहरूले भ्रष्टाचारको विषयमा अनुसन्धान गर्दाखेरि म पहिले अनुसन्धानबाटै सुरु गर्छु। अनुसन्धान गर्दाखेरि तपाईँहरूले के कुरा ध्यान गर्ने भन्दाखेरि, सबभन्दा पहिले तपाईँहरूले अब कुन भ्रष्टाचार सम्बन्धमा अनुसन्धान कुन सेक्टरमा गर्ने हो भन्ने कुरो जरुरी हुन्छ क्या, होइन भनेदेखि हामी सबै नेपालभरिको सबै मन्त्रालयको सबै विभागको भ्रष्टाचारको हामी अनुसन्धान गर्ने भन्न थालियो भनेदेखि त्यो चाहिँ धेरै व्यापक हुन्छ। तपाईँको चाहिँ हाइपोथेसिस भन्छ त्यसमा, अथवा हामीले गर्ने जुन व्यावहारिक अनुसन्धान छन् त्यो सम्भव हुँदैन। तपाईँले चाहिँ न्यायपालिका सम्बन्धी अनुसन्धान गर्ने कि न्यायपालिका मध्ये पनि माथिल्लो तहको गर्ने कि सुरु तहमा गर्ने, त्यहाँ त्यो कुरामा तपाईँहरूले फोकस गर्नु जरुरी छ। जस्तो राजस्व सम्बन्धमा को भ्रष्टाचारमा तपाईँ अनुसन्धान गर्ने कि, अथवा नापी वा जग्गा सम्बन्धी विषयमा गर्ने कि, यी कुराहरूमा चाहिँ तपाईँहरूले सेक्टर छुट्याउन चाहिँ जरुरी हुन्छ। यी सबै विषयमा हामीले चाहिँ हात हाल्ने भनेको त्यो अनुसन्धान हुँदैन। अनुसन्धान भनेको सानो विषयमा धेरै खोज्ने चाहिँ अनुसन्धान हो, ठुलो विषय लिएर अल्म लिने चाहिँ मूर्खता हो, त्यो अनुसन्धान होइन। त्यस कारण चाहिँ अनुसन्धान भनेको एउटा सानो सेक्टर समात्ने, त्यसपछि त्यसमा चाहिँ व्यापक रूपमा भित्रभित्र प्रवेश गरेर खोजी गर्ने काम चाहिँ गर्नुपर्छ। र अनि अब ती मध्ये पनि हामीले के भन्न सक्छौँ भन्दाखेरि, कतिपय भ्रष्टाचारलाई नीतिगत भ्रष्टाचार भन्छ,
कतिपय भ्रष्टाचारहरू कार्यान्वयन तहको हुन्छ। नीतिगत तहमा भनेको कस्तो भन्दाखेरि अब नेपालमा त सबै सामान उत्पादन हुँदैन, हामीले चाहिँ ल्वाङ झिकाउनुपर्छ अथवा भन्नुहोस् कि हामीले चाहिँ तेल झिकाउनुपर्छ। अनि के गर्छन् यहाँ सरकारमा बस्ने मान्छेहरू भने कुनै व्यापारीले अब चाहिँ अमुक चिज झिकाउनको निमित्त खाता खोल्यो भने त्यो व्यापारी त्यहाँ कागजपत्रमा त्यो देखिँदैन, तर उनीहरूको व्यक्तिगत सम्पर्क र सम्बन्धका कारणले त्यो विषयमा त भन्सार घटाइदिन सक्छ। त्यो बेला सरकारले त भन्सार घटाउन पनि सक्छ, बढाउन पनि सक्छ। होइन, नेपालमा एकदम धेरै माग बढेको, एकदम भाउ पनि बढेको हुनाले यो ल्वाङको भाउ चाहिँ यो समयदेखि यो समयसम्म ल्वाङ ल्यायो भनेदेखि हामी चाहिँ 10% भन्सारलाई चाहिँ हामी 3% झारिदिया छ भन्छ। यस्तो भाषा छ नेपालमा। अनि त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ कुरो मिलाएर के गर्छ, ठ्याक्क त्यो समयमा ल्याउनु त के भने उत्पादक मुलुकदेखि यहाँसम्म ल्याउन समय लागे हुन्छ लाग्छ, अनि ठ्याक्क त्यति समयभित्र दिएपछि अरू मान्छेले एलसी खोल्न पनि भ्याउँदैन, होइन, अरू मान्छेले ल्याउनु भएन। अनि ती त्यहाँ जो चाहिँ या त तपाईँको एग्रिमेन्ट भइसकेका या एलसी खोलिसकेका अथवा चाहिँ तपाईँको लोड भइसकेका अथवा चाहिँ कलकत्तासम्म आइसकेका सामानहरूले मात्रै त्यो भन्सार छुट पाउँछन्। यसलाई हामी चाहिँ हेर्दाखेरि चाहिँ यो सामान्य जनताको हित नगरे जस्तो काम देखिन्छ। प्राय गाडीहरूमा यस्तो भएको छ, एकचोटि के भएको छ भने अमुक हर्स पावर भन्ने हुन्छ गाडीमा, यति सिलिन्डरहरू के भन्छ नि हो, त्यो यतिदेखि यति सिलिन्डरसम्मकोलाई चाहिँ दिने भनिदियो। त्यो चाहिँ खास कम्पनीका गाडी थिए, त्यहाँ खास कम्पनीका गाडीमा भन्सार छुट दिनलाई त्यस्तो प्रकारको निर्णयहरू त्यस्तो गरेको कुरा चाहिँ भइरहेको थियो। त्यस कारण चाहिँ यसलाई हामी माथिल्लो तहबाट गरिने नीतिगत भ्रष्टाचार भन्छ हामी। त्यो गर्दनलाई के गर्नुपर्छ भनेदेखि त्यसका चाहिँ त्यसका खेलाडीहरूको त्यसका खेलाडी भनेका तीन किसिमका मान्छे हुन्छन्। एक त्यो व्यापारमा संलग्न व्यक्ति, दुई त्यसका चाहिँ बिचमा अहिले चाहिँ जुन बिजौलिया भन्ने चाहिँ चलन आइरहेको छ दलालहरू, ती दलालहरू, त्यसपछि चाहिँ राज्य संयन्त्रमा काम गर्ने मान्छेहरू, यो तीन थरी मान्छेको यसमा संलग्नता हुन्छ र तपाईँले बेला यी कुराहरू चाहिँ सुन्यो भने राख्नु भएको छ। अर्को चाहिँ के हुन्छ भने न्यायपालिकाभित्र कस्तो हुन्छ भन्दाखेरि यी चाहिँ के हुन्छ भने यस्तो काम गर्नलाई कानुनमै कतिपय चाहिँ के गरिएको हुन्छ भने त्यो कानुनको मसौदा गर्दाखेरि अथवा कानुन बनाउँदा या पारित गर्दाखेरि कतिपय चाहिँ रुमहरू राख्ने भन्छ, लुप होल्सहरू भन्छ, हामी ल्याकुना भन्छ हामी कानुनी भाषामा, त्यस्ता कुराहरू छोडिएका हुन्छ। हुन चाहिँ यो जनताको हितमा गर्ने भनेर सरकारले चाहिँ यो भन्सार छुट दिन सक्ने भन्ने एउटा सानो दफा लेखिदियो, सरकारले भन्सार छुट दिन सक्ने छ भनेर, अनि त्यसपछि के विषयमा दिने भन्ने बारेमा चाहिँ के बोलिएन। अब तपाईँले अस्पतालको लाभ दिने, अस्पतालमा पनि यो मसिनरीलाई दिने भनिदिनुभयो भनेदेखि त अरूलाई दिन पाइएन। त्यस कारण चाहिँ अलि भेगमा यी कुराहरू चाहिँ कानुनमा लेखेर त्यसलाई कानुनी बनाएर भ्रष्टाचार गरिन्छ। नीतिगत तहमा चाहिँ हेर्दाखेरि तपाईँले गैर कानुनी या अकानुनी देख्नुहुन्छ ठु धेरै। यसलाई हामी चाहिँ के भन्छौँ भने अङ्ग्रेजीमा मिसयुज अफ डिस्क्रेसनरी पावर भन्छ, जसलाई सरकारी अधिकारीहरूलाई अथवा सरकारलाई चाहिँ विवेक प्रयोग गर्ने अधिकार दिएको हुन्छ, संसारमा अन्त पनि दिइन्छ। अरूले चाहिँ त्यसलाई चाहिँ पछि चाहिँ अब्जेक्टिभ क्राइटेरिया वस्तुगत आधारहरू निर्माण गर्छन्। हामी चाहिँ त्यही चाहिँ जुन चाहिँ ब्रोड कुरा छ ठुलो कुरा हो त्यसलाई टेकेर वस्तुगत आधार नबनाइकन मनोगत आधारमा चाहिँ निर्णय गर्ने अधिकार दिएका हुन्छन्। यसलाई हामी खास गरेर अधिकारको दुरुपयोग गरेर यस्ता कामहरू गरिन्छ। अनि यो हामी चाहिँ न्यायको कुरा गऱ्यो भनेदेखि न्यायमा चाहिँ विवेक प्रयोग गर्ने कुरो हुन्छ। अघि म उहाँसँग पनि कुरा गरेको छैन, एउटा कसुर गऱ्यो भनेदेखि तपाईँले कानुनमा पढ्नुभयो भने तपाईँले देखाउँछ 3 महिनादेखि 3 वर्षसम्म कैद हुनेछ भने हुन्छ। यस्तो काम गऱ्यो भने 3 महिनादेखि 3 वर्षसम्म कैद हुन्छ भन्छ। अब त्यो चाहिँ कसरी गर्ने अब भने चाहिँ 3 महिना मात्रै गऱ्यो सजाय गरिदियो भने त पैसा खान पाउँछ, 3 वर्ष पुरै गऱ्यो भने पाउनु एउटा अनुमान यो गरौँ बदमास मान्छेले त। त्यस कारण चाहिँ हो यो विवेकको प्रयोग गर्दाखेरि पनि मनोगत रूपमा प्रयोग गर्ने गरी छोडियो भने यो माने भ्रष्टाचारको लागि एउटा रुम हो। अनि मैले नीतिगतको कुरा गरेँ, अहिले म न्यायमा कुरा गर्दैछु। अब जस्तो अरू मुलुकमा यसमा के हुन्छ भन्दाखेरि अब यहाँ हामी कहाँ त्यति आइडिया छैन, अरू जस्तो पश्चिमा मुलुकहरूमा जुरी भन्ने प्रणाली हुन्छ, जुरी प्रणालीमा चाहिँ ठुल्ठुला केसहरूमा
के हुन्छ भने कानुनै नपढेका मान्छेहरूले तथ्य मात्रै सुनेर त्यो घटनाका सम्पूर्ण कुराहरू सुनेपछि यो मान्छेले अपराध गरेको हो वा होइन भन्ने कुराको निर्णय कानुन नै नपढेका मान्छेले निर्णय गर्नुपर्छ। अब त्यसको तरिकासम्म म त्यसमा जान्न। अनि न्यायाधीशले गर्ने भनेको के भन्दाखेरि उनीहरूले ठहर गरे भने वा एकदम कहिलेकाहीँ एकदम गलत निर्णय पनि गर्छन्, रेयरेस्ट अफ द रेयर हुन्छ, त्यस्तोमा चाहिँ उनीहरूले सजाय गर्नु पर्ने यो मान्छेले अपराध गरेको होइन भनेर भने पनि न्यायाधीश सजाय गर्छन्। त्यो एकदमै विरल कोटि हो त्यो। अब उनीहरूले यसरी सन्तुलन र नियन्त्रणको बन्दोबस्त गरेका छन्। अनि जापानिजहरूले अलिक पछिल्लो चढमा आएर के गरेका छन् भने इजलासमै कानुनै नपढेको मान्छे पनि राख्ने सुरु गरे उनीहरूले। कहिलेकाहीँ यो न्याय गर्छु भनेर बसेका प्रोफेसनल मान्छेभन्दा सामान्य मान्छेले न्यायलाई पनि न्यायमा संलग्न गराउनुपर्छ भन्ने मान्यता जुरी र इजलासलाई एक ठाउँ राखे। त्यसमा चाहिँ हाम्रो पद्धतिमा चाहिँ हामी कुरा चाहिँ उताको गर्ने तर त्यहाँ भएका पद्धतिहरू फेरि नअँगाल्ने, केही कुरा टिप्ने कि। अहिले जुन सुनवाई सुनवाई भनिराख्नु भएको छ नि, यो पनि त्यस्तै हो। त्यो अमेरिकन पद्धति ल्यायो, यो पार्लियामेन्ट्री सिस्टममा यो नमिल्ने पद्धति। त्यस कारण चाहिँ यो न्यायको क्षेत्रमा यस्ता समस्याहरू छन्। त्यो बाहेक अब अरू अरू चाहिँ कानुन यो विवेकको प्रयोग बाहेक बाहेकका अरू तरिकाहरू छन्। म त्यसमा त्यति धेरै लामो जान्न। अनि चाहिँ यो राजस्व सम्बन्धमा के हुन्छ भन्दाखेरि हाम्रो अभिलेख प्रणाली हाम्रो चाहिँ उपयुक्त छैन र सबै कुरा अहिले चाहिँ मान्छेले नै गर्नुपर्ने भएको छ। अहिले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जस्तो मुलुकमा यो उपभोक्ता र सरकारी निकायका दुई थरी मान्छेहरूलाई कमभन्दा कम भेट हुने बन्दोबस्ती मिलायो भने चाहिँ भ्रष्टाचार कम हुन्छ। जब जति जति यिनीहरू चाहिँ भेट हुन्छन् त्यति त्यति भ्रष्टाचारको मौका बढी हुन्छ भन्छ। त्यस कारण चाहिँ अहिले चाहिँ धेरैजसो कामहरू अरू मुलुकहरूमा मान्छे जानै पर्दैन, अनलाइनबाट गर्छ। हामीले सबै काम कर तिर्नै जानेदेखि लिएर अरू धेरै काम चाहिँ अनलाइनबाट गर्न सकिँदैन। अनलाइनबाट हामीलाई रसिद प्राप्त हुने भने मान्छे नै त्यहाँ जान्न। तपाईँलाई त उसले गर्ने कामको चाहिँ उसले घरमा बसेर पनि काम गर्न सक्छ। त्यसलाई म क्यानाडाको एउटा उदाहरण दिन्छु। म एउटा क्यानाडाको अफिसमा गएको थिएँ, अफिसमा मान्छे देखिएन, एक चौथाइ कुर्सी खाली थिए, एक चौथाइ कुर्सीमा मात्रै मान्छे थिए। अनि किन यस्तो भयो, तिमीहरूको अफिसमा मान्छे नै देख्दैन, कहाँ गए उनीहरू, यो लन्च टाइम हो भने होइन भने उनीहरूले। अनि किन भन्दाखेरि अब हामी कहाँ चाहिँ अलिक टाढाबाट पनि मान्छेहरू आउँछ। दोस्रो कुरो चाहिँ हामी सबै अनलाइन गरेका छौँ। ती सबैमा हाम्रा कर्मचारीहरूले अहिले घरमा बसेर काम गर्दा गरिरहेका छन्। उनीहरूले बिहान बेलुका जुन बेला आफ्नो फुर्सदमा घरको काम पनि गरे पनि भयो, अफिसको काम गरे पनि हुन्छ। उनीहरूलाई काम र काम गर्ने समय चाहिँ कति दिनभित्र काम गर्ने भनेर तोकिदिएको छ। त्यतिभित्र काम गरेपछि कहाँ बसेर काम गर्छन् हामीलाई मतलब छैन, एक चौथाइ चाहिँ अफिसमा आउनुपर्छ। त्यस कारण चाहिँ त्यो तोकिएको मान्छेका जुन विषयको निवेदन पठाएको त्यो निवेदन मेसिनले नै त्यही मान्छे कहाँ पठाइदिन्छ, उसले काम सक्छ। काम सकिसकेपछि त्यसको रसिद चाहिँ त्यो मान्छे कहाँ पुग्छ। त्यसमा मान्छेको सम्पर्क हुन यसले चाहिँ मान्छेले घरको काम गर्न पनि पायो र हामीलाई सबभन्दा फाइदा तेल भएको छ। त्यो मान्छे गाडी चढेर आउनु पर्थ्यो, धेरै हाम्रा सब प्राय कर्मचारीहरू चाहिँ अफिस आउनु नपरेकाले तेलको पनि बचत भएको छ, पल्युसन पनि बचेको छ। यस्तो कुराहरू चाहिँ उनीहरूले गर्थ्यो। त्यस कारण चाहिँ यो भ्रष्टाचार कम गर्न मान्छे मान्छेको भेट नगरा भने पनि यी कुराहरू हुन्छन्। अनि विकास निर्माणमा के हुन्छ भन्दाखेरि हाम्रो तपाईँले लागत इस्टिमेट भन्ने सुन्नुभयो होला, हाम्रो चाहिँ लागत इस्टिमेट एकदम बढी हुन्छ, त्यसको कस्टिङ एकदम हाई छ। हामी म त अक्षरा बसेर काम गरेँ, विश्वविद्यालयमा बसेर काम गरेर देखेको, कस्टिङ एकदम हाई हुने। तपाईँले 40% मात्रैमा ठेक्का लिँदा पनि मान्छेहरूले नाफा गरे भनेर हिँडिरहन् भने तपाईँले चाहिँ अब सबैमा नहोला, सधैँ नहोला होइन, तर चाहिँ यो हाम्रो कस्टिङ एकदम हाई भएको हुनाले तपाईँले भोलि विकास निर्माण क्षेत्रमा हेर्नु भने कस्टिङबाट सुरु गर्न जरुरी छ। यो परियोजनाहरू हुन्छन् अनि चाहिँ कन्टिन्जेन्सी राख्ने भन्ने हुन्छ, अनि चाहिँ भेरिएसन गर्ने भन्ने केही टर्महरू तपाईँले थाहा पाउनु जरुरी छ। प्रोजेक्ट सुरु भइसकेपछि खर्च बढाउन अनि त्यो परियोजना परिवर्तन गर्ने, कहिलेकाहीँ चाहिँ पहिले नै देख्न नसकिने समस्याहरू त हुन्छन्। जस्तो जमिन मुनिका कामहरूमा प्रायः यस्तो कुरा संसारभरि नै हुन्छ, भेरिएसन बढाउनु पर्ने। जस्तो हाम्रो मेलम्ची भनौँ न, त्यहाँ मुनि त वैज्ञानिकले बाहिरबाट बाहिरको माटो केही केही तलसम्मको माटो परीक्षण गरेका आधारमा त्यति गहिरो ठाउँमा सबै कुराहरू नहुन सक्छ।
पत्ता नलाग्न सक्छ हैन अन्यथा तपाईले भवन बनाउँदा पनि चाहिँ गर्ने बाहिर कुलो बनाउँदा खेरि पनि त्यो भेरिएसन गर्ने भन्ने कुरा चाहिँ पत्यार लाग्दो छैन पछिल्लो समयमा सरकारले पनि भेरिएसनमा अलिकति कडाई धेरै बदमाशी भावनाले कडाई गर्दै पनि आएको छ तर हाम्रो एउटा टुल चाहिँ विकास निर्माणमा एउटा चाहिँ लागत नै बढ्ने बढाएर बनाउने लागत इस्टिमेटै बढाएर बनाउने अनि चाहिँ भेरिएसन गर्ने यो कुराहरूदेखि अरू अरू ठेकापट्टामा हुने बदमासी लेनदेन त कति कसले कति प्रतिशत लिने भन्ने कुराहरू यो चाहिँ सामान्य नियम जस्तै भएन त एकपल्ट एकजना इन्जिनियर साहबको यस्तै इन्टरभ्यू ल्याएको थियो कसैले टेलिभिजनमा उहाँले के भन्नुभयो भने बिचरा सोझो मान्छे रहेछ अब यी 10% लिएको पनि भ्रष्टाचार हुन्छ र भनेर सोध्नु भएको छ टेलिभिजनमै त के भने त यस्तो भइसक्यो कि अब त्यो चाहिँ त्यो आरती भइसकेका हुनाले त्यो कुरो चाहिँ सबैले जसोले सबै जसोले गर्ने भइसकेका हुनाले त्यो एउटा चाहिँ के भने इनबिल्ट भएर आयो कि त्यो भ्रष्ट बदमासी नै असल कामको रूपमा इनबिल्ट भएर बसेको यस्तो सम्मको भाषा यसरी कृष्ण प्रसाद भट्टराईले तपाईँले सुन्नुभएन हामीले सुन्यौँ वीरगञ्जतिर कतै भाषण गर्दाखेरि यी सानसाना कर्मचारीले खाएको पनि के ऊ गरे भनेर भन्नुभएको थियो त्यो एक हिसाबले त्यो ठिक पनि हो एक हिसाबले अब पदमा बस्ने मान्छेले भनेको त ठिक होइन तर हामी पनि सरकारमा बस्दाखेरि त्यहाँ यी सानसाना अब त्यहाँ अब कहाँ साध्यै हुँदैन क्या तपाईँ अफिसमा जाँदाखेरि कहिले बल्ब हुँदैन कहिले के हुँदैन होइन अब त्यो अफिसको बल्ब त त्यो सचिवले र मन्त्रीले पक्कै लगाइहाल्यो अनि बल्ब चाहिँ के भयो मलाई एकदम भागेको कुरा बल्ब चाहिँ हरायो धेरै हरायो सधैँ जसो हराउने गरेपछि अनि एउटै कम्पनीको बल्ब राखन भने हामीले अनि बल्ब कसरी हरायो भन्दाखेरि फ्युज गयो भन्ने बल्ब फेर्दै गर्दो रहेछ अनि बल्ब त्यहीँ छ बल्ब अनि के भयो भनेको एउटा उयो बल्ब राख्यो फ्युज गएको एउटा बल्ब राखेको छ त्यही फिट गरिदिन्छ अनि बोलाएर स्टाफहरूलाई बोलाएर ए बाबु त्यो हामीले चाहिँ अस्ति राख्दाखेरि चाहिँ फलानु कम्पनीको बल्ब राखेको थियो अहिले चाहिँ फ्युज जाँदाखेरि अर्कै कम्पनीको किन फ्युज भयो अनि त्यसपछि चाहिँ फ्युज जानु बल्बहरू फ्युज झन् छोड्यो त्यस्तो माने यस्तो यो समस्या छ त्यसमा चाहिँ यो अब यो त्यो किन यस्तो भएको भन्ने कुराको त पछि कारणमा कुरा गरौँ होला होइन त्यसमा चाहिँ अब मैले तपाईँलाई यसपछि मैले तपाईँहरूलाई भन्नै पर्ने कुरो यी त तपाईँहरूको कति यी रुचि वा अरुचिका विषय हुन् तर एकदमै अब हामी लाग्न पर्ने नेपालीहरू नै लाग्न पर्ने एक दुई क्षेत्र चाहिँ म भन्छु त्यो भनेको के भने हामी कहाँ विदेशी गैर सरकारी संस्थाहरू चाहिँ लाई मान्यता दिने गरेको छ अस्ति भर्खर विरोध खतिवडाले हाउसमा के बोले भनेर तपाईँहरूले कुरा राख्नु होला धर्म परिवर्तन गराउने संस्थाहरूलाई त्यही नाम लेखेर संस्था दर्ता भएका रहेछन् जुन चाहिँ संविधान र हाम्रो नेपालको चाहिँ फौजदारी संविधानको विपरीत छ धर्म परिवर्तन चाहिँ आफै गर्न चाहिँ स्वेच्छाले गर्ने कुरा आफ्नो ठाउँमा तर धर्म परिवर्तन गराउने कुरो हुँदैन र चाहिँ फेरि तपाईँलाई एउटा कुरा तपाईँलाई ध्यान दिनु होला यो बाप्टाइज नगरिकन धर्म परिवर्तन हुँदैन बाप्टाइज आफूले गरेर हुँदैन यसको ट्रिक पनि छ हामीले भन्न सक्ने एउटा कुरा बाप्टाइज नगरिकन चाहिँ धर्म हुँदैन आफूले खोला गएर पानीमा चोपल लिएर बाप्टाइज हुँदैन नत्र त हामीले दिनदिनै बाप्टाइज हुन्थ्यौँ नि दिनदिनै खोला नभएको छ हामीले त्यो अर्को चाहिँ त्यो धर्मको कोही मान्छेले त्यो म त धर्म पनि भन्दिनँ त्यो रिलिजनको कोही मान्छेले त्यसलाई चाहिँ नुहाइ धुवाई पखाल पोखुल गर्नुपर्छ खोलालाई चोपल्नुपर्छ भनेपछि त धर्म परिवर्तन भन्ने काम चाहिँ कुनै पनि हालतमा आफूले एक्लैले गर्नै सकिँदैन अर्को इन्भल्भ हुनैपर्छ त्यसमा चाहिँ स्वत हाम्रो कानुन लागु हुन्छ अर्को जोसुकैले नगराएको त नहुने काम भएपछि त केटाकेटीले खुवाउने जस्तो क्या सानो आफै खान नसक्ने बच्चालाई खुवाउने जस्तो हो उसले त खान त सक्दैन नि मुखमा राखिदिनेसम्म काम त कसैले गर्नुपर्छ त्यसमा चाहिँ अब यसमा म किन भनिरहेको छु भने यो जरुगिरीसँग पनि सम्बन्धित भएको हुनाले किनभने हामी जुन संस्था गयो त्यही संस्थालाई फोकस गरेर बोल्नु पर्यो अब यो धर्म परिवर्तन गराउनको लागि जुन तपाईँले चाहिँ यो हाम्रो सामाजिक सेवा के भन्ने परिषद भन्ने छ त्यहाँ उतापट्टि त्यहाँ चाहिँ वेबसाइटमा हेर्नुभयो भने करिब 200 जति संस्थाहरूको नाम तपाईँले खोलेर हेर्नु होला त्यो नाममा एकदमै चाहिँ त्यो नामैबाट ती धर्म परिवर्तन गराउन आएका हुन् भन्ने नामैमा पनि बाट पनि देखिन्छ किनभने विश्व हिन्दू महासङ्घ भनेपछि त्यसले चाहिँ अरू कुनै धर्मको प्रचार त गर्दैन भनेपछि त्यो क्याथोलिक कुन्नी के भन्ने नामैमा छ भनेदेखि त त्यो त धर्म परिवर्तन गराउन आएको त
या प्रचार गर्न आएको धर्म प्रचार गर्नु पनि परिवर्तन गराउने प्रयोजनको लागि हो पहिलो स्टेप हो त्यसर्थ चाहिँ हामीले हेर्न ती संस्थाहरू के हुन् त्यस बारेमा चाहिँ जानकारी राखेर ती संस्थालाई त्यो संस्थालाई गएर भन्न सक्नु पर्यो यो संस्थाले यो संस्थाका मान्छेले हामी जहाँ छौँ त्यहाँ के भन्नु पर्यो यी संस्था चाहिँ किन यहाँ दर्ता गरिन्छ र अर्को कुरो समस्या के छ भन्दाखेरि तपाईँले सूचनाको हक सम्बन्धी कानुन पढ्नुभयो भने मैले त्यो तिनीहरूकै पत्रिकामा एउटा लेख लेखेर दिएको थिएँ मैले तिनीहरूलाई नेपालमा अरू सबैका सूचना माग्न पाइन्छ दूतावास बाहेक होइन तर चाहिँ यी के अरे यो एफएनजिओ भन्छु म यी आइएनजिओ भनिने एफएनजिओ फरेन नन गभर्मेन्टल अर्गनाइजेसन गैर विदेशी गैर सरकारी संस्थाकोसँग सूचना माग्ने भन्ने हाम्रो कानुनमा लेखिया छैन त्यो सूचनाको हक सम्बन्धी कानुन चाहिँ हाम्रो सरकारका मान्छेहरूले खास गरेर ड्राफ्ट गरे होइन हुन त राज्य प्रणालीभित्रकै मान्छेहरूले चाहिँ मिलेर गरेका हुन् तर त्यहाँ हामी जस्ता मान्छेहरू जो चाहिँ हाम्रो अलिकति हामी केही मान्छेहरू सरकारभित्र हुन्छन् जो चाहिँ सरकारलाई यस्तो बारेमा चाहिँ सँग कन्फर्म गरेर हुन्छ म जस्ता मान्छे अहिले पनि छन् पहिले पनि थिएँ मभन्दा अगाडि पनि थिएँ मैले पनि गरेँ यस्ता मान्छेहरूलाई लुकाएर मसुदा गरिन्छ क्या अनि अन्त लगिन्छ म आज बिहान युवराज सोनालाको एउटा इन्टरभ्यू हेर्दै थिएँ उसले भन्दै थिएँ यो नागरिकता सम्बन्धी विधेयक कहाँ द मसौदा भएको भन्ने कुरा सरकारको कुनै पनि मान्छेले मलाई भन्न सकेनन् त्यो भन्नुपर्ने गृह कानुन र कानुन आयोगले हो यो तिनटैले हामीले दर्ता गरे होइन भने हामीले चाहिँ मसौदा गरेका छैनौँ भने त्यस्तो म पार्लियामेन्टमा पनि काम गरे त्यस्तो मैले पनि म अनुभव गरेको छु तारा भारजी सभामा हुनुहुन्थ्यो मैले थाहा पाएँ हामीलाई फेरि त्यो तपाईँले एक पेज चाहिँ हाम्रो कानुन मन्त्रालयको मान्छेले लेखेको र बाहिर मान्छेले लेखेको हामी सुँगेर थाहा पाउने भन्छन् हामी सुँगेर थाहा पाउँछौँ ती भाषा शैली वाक्य संरचना कहाँबाट सुरु गर्छन् कहाँबाट अन्त गर्छन् के शब्दको परिभाषा गर्छन् कति लामो र छोटो लेख्छन् भन्ने बारेबाट हामी थाहा पाउँछौँ अहिले तपाईँले मलाई ऐन ल्याएर दिनुभयो भनेदेखि यो चाहिँ मन्त्रालयका के हाम्रो अफिसरहरू इन्भल्भ भएको यो होइनन् भनेर हामी चाहिँ सामान्यतया छुट्याउन सक्छौँ किनभने हाम्रो एउटा शैली छ क्या तर जरो किलोको एउटा शैली छ नि त्यस्तै हामी मसौदा गर्नेहरूको पनि शैली हुन्छ जो त्यसमा अभ्यस्त छैन त्यसले अर्कै तरिकाले के राष्ट्रसङ्घको का महासन्धिहरू छन् नि हो त्यो भाषामा ड्राफ्ट गऱ्यो भने त्यसमा आइएनजिओ लागे भनेर भन्नुहोस् लामा लामा प्याराग्राफ प्रस्तावना पनि लामा लामा अहिलेको संविधान जस्ता त्यस्तो हुन्छ त्यस कारण चाहिँ यो विदेशी संस्थाहरूलाई का बारेमा तपाईँहरूले अनुसन्धान गर्ने भने पहिलो काम चाहिँ यिनीहरूबाट सूचना लिने काम गर्नुहोस् तपाईँहरू सूचनाको त्यहाँ कानुनमा लेखेको जस्तो छैन थाहा छैन उनीहरूले त्यो भन्ला तर जोरोगीले पनि कतिपय विदेशी संस्थाहरू जो चाहिँ यस प्रकारका उनीहरूले रकम कहाँबाट ल्याए त्यो रकम रोमन क्याथोलिक चर्चबाट आएको भनेदेखि त त्यहीँ जाने होला त्यही काममा इभान्जेलिस्ट कहाँबाट आएको भने त्यहीँ जाने होला कहाँबाट त्यो रकम आयो त्यो रकम त त्यहीँ जान्छ नि त्यही प्रजनलाई जान्छ भन्ने अनुमान गर्ने भनेदेखि हामीले के गर्नु पऱ्यो भन्दाखेरि ती संस्थाले पैसा कहाँबाट लिए अनि यहाँ कसरी आइपुग्यो त्यो पैसा अनि त्यो पैसा यहाँ के केमा खर्च भयो र कुन कुन एनजिओलाई त्यो पैसा दियो कुन कुन चर्चलाई पैसा दियो त कसलाई दियो त्यो पैसा को को मान्छेलाई दियो त्यो पैसाको एउटा चाहिँ हामी मनी ट्रायल भन्छन् अब अहिले भ्रष्टाचार सम्बन्धी अनुसन्धान ब्ल्याक मनीको अनुसन्धान गर्नेमा होइन त्यो पैसा कहाँबाट आयोदेखि अन्तिममा कसले खर्च गर्यो भन्नेसम्म आएर त्यसका हिसाब किताब हामीले खोज्यौँ भने उनीहरूलाई चाहिँ एक किसिमको बाध्यता हुन्छ तपाईँले हिजो अस्ति नै भन्नुभयो यता चङ्गाई फङ्गाई भन्ने के गर्दै थिएँ मैले ट्विट पनि गरेको थिएँ डाक्टरहरूले हडताल गरे हुनाले सरकारले चङ्गाईलाई मान्यता दिए हो भनेर लेखाएको थिएँ मेरो चाहिँ सरकारका मान्छेहरू मसँग जोडियो हुनाले अलिक हामीले लेखेको कुराले काम पनि गर्छ कसले के गरेर काम गर्यो त्यो आफ्नो ठाउँमा थाहा छ तर मसँग कतिपय मन्त्रीहरू पनि हुन्छन् फेसबुकमा यसमा छन् घर गएर असारमा घर गएर धान रोपेर आउँछ 15 दिन त्यो धान रोप्ने काम पनि काम हो ऊ यहाँ त्यसलाई अलिकति टिएटिए दियो भने उसको खेत त बाँझो हुन्छ नि त्यो सोच्ने तरिका हुँदैन त्यसमा चाहिँ त्यो अब तपाईँ भोलि कहीँ जागिर खानुभयो भने तपाईँको तल तपाईँलाई खानुभयो भने केही न केही त गर्नुभएको हुन्छ या त सेयर दलाली गर्न अफिस छोडेर हिँड्नुभएको हुन्छ या चाहिँ जग्गा दलाली गर्न हिँड्नु भएको हुन्छ केही न केही मान्छे रे बदमासी केही नगर्ने पनि होला अरू अरू क्रिएटिभ अरू काम गर्ने पनि होला केही न केही त खालिन्छ त्यस कारण चाहिँ यो अवस्था छ मैले तपाईँलाई कहाँ भन्दै थिएँ भन्दाखेरि यी विदेशीहरूले चाहिँ हामीलाई भ्रष्टाचार गर्न सिकाएको चाहिँ मूलत त्यो पैसा खर्च गरिदिएर
अनि नेपाल सरकारमा अहिले पनि म मिटिङमा गएँ भनेदेखि म नेपाल सरकारको अहिले जान्छु, मलाई उनीहरूले दिने 1,000 रुपियाँमा कर काटेर पैसा दिन्छन्। तर एनजिओ र आइएनजिओको त्यही कार्यक्रममा त्यही मन्त्रालयले पनि त्यो कहिले परियोजनाको बजेट गयो भने हामीलाई 5,000 रुपियाँ दिन्छ। त्यही परियोजना काम गर्ने एउटा कर्मचारीले चाहिँ 5,000 पाउँछ भत्ता उदाहरणको लागि भने, त्यहाँ सरकारी काममा चाहिँ मन्त्रीले गरेको छ भने सायद 1,500 होला, सचिवले लिड गरे हो भने 1,000 होला, सहसचिवले लिड गरे मिटिङमा भने 700 रुपियाँ भत्ता हुन्छ। त्यहाँ चाहिँ धेरै पैसा आउने काममा सरकारका मान्छेहरू उता उतापट्टि आँखा लगाएर बस्छ क्या, सरकारको काम यहाँ छ, सरकारी नीतिहरू यहाँ छन्, तर मान्छेका आँखा जति सबै सरकारीका कर्मचारीका आँखा चाहिँ कहाँ छ, मन्त्रीहरूका अथवा चाहिँ सभासदका आँखा भने त्यो विधेयक बनाउँदा पनि गोष्ठीमा यहाँ गोष्ठीमा कोरम नपुग्ने संविधान सभामा, अनि होटेलमा बस्ने ठाउँ नहुने भनेर लेखाएको थिएँ मैले एकचोटि सभासदहरू गएर, 20 सभासद गयो भने एउटाले अर्को बोकेर चाहिँ 40 पुगिदिने, तर हाउसमा फेरि त्यही बेला गोष्ठी हुँदाखेरि के अरे सदनमा चाहिँ गणपूरक सङ्ख्या नपुग्ने अवस्था थियो। त्यस कारण हामीलाई परनिर्भर त बनाए बनाए, हामीलाई भ्रष्ट बन्न पनि सिकाए। अघि जुन चाहिँ त्यो ऱ्याम्पेन्ट करप्सन भन्ने जुन लेखेको छ, हाम्रा धेरै डकुमेन्टमा हाम्रा संस्थाहरूलाई हाम्रा मान्छेहरूलाई बदमास माने बदनाम गरेर लेखेर लामा ठेली तयार गरेर सबै पैसा फेरि फिर्ता गरेर प्रायः पैसा फिर्ता गरेर यहाँका केही चाहिँ सोकल चाहिँ त्यो स्ट्रक्चरमा डकुमेन्ट तयार गर्न सक्ने केही मान्छेहरू म कन्टेन्ट नभएका स्ट्रक्चरल्ली साउन्ड कन्टेन्टलेस स्ट्रक्चरल्ली साउन्ड र कन्टेन्ट चाहिँ हामीलाई बदनाम गर्ने कन्टेन्ट राखेर उनीहरूले यो कामहरू गरिरहेका छन्। साथै यो आस्पेक्टमा पनि तपाईँहरू चाहिँ हेर्न जरुरी छ छ। यो बारेमा अहिले हिजो अस्ति पनि के मरासिनी भन्नेको एउटा लेख मैले पढाएको थिएँ। हाम्रो ध्यान चाहिँ यो यसमा जान जरुरी छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ तपाईँहरूले यो अनुसन्धान गर्दाखेरि यी कुन क्षेत्रमा अनुसन्धान गर्ने त्यो पहिचान गरिसकेपछि त्यसका चाहिँ त्यसका मुख्य कर्ताहरू को हुन् भने, जस्तो आइएनजिओसित सम्बन्धित कुरा अघि मैले गरेँ, त्यसमा तपाईँले रुचि राख्नु पर्ने सबभन्दा पहिले कुन कुन संस्था नेपालमा दर्ता भए, त्यहाँ ए कहिले दर्ता भए, दर्ता गर्ने काममा को मान्छे इन्भल्भ थिए, त्यहाँ सरकारका मान्छे पनि गएर बसेका हुन्छन्, त्यहाँ हेर्दाखेरि चाहिँ सोझो साझो जस्तो देखिन्छ, त्यसले मात्रै गरेर भन्नु देखिन्छ, कुन सरकारका पालामा भए, अनि चाहिँ ती त्यो संस्था दर्ता गर्ने विदेशीहरू को हुन् र तिनीहरूको उहाँ पृष्ठभूमि के हो, र उनी कतिपय संस्थाहरू के हुन्छ भन्दाखेरि उनीहरूको मूल चाहिँ संस्थाको उद्देश्यमा चाहिँ पुरै धर्मप्रचारै लेखा हुन्छ, धर्म परिवर्तनै गराउने भन्ने लेखा हुन्छ, तर नेपालमा आएर फेरि यहाँ प्रस्तुत गर्नेमा उनीहरूले चाहिँ मोडिफाई गरेर नहुने त्यो कुरा नलेखा पनि हुनसक्छ। त्यस कारण चाहिँ नेटमा गएर त्यसको चाहिँ त्यो कुराहरू पनि तपाईँले अनुसन्धान गर्ने हुनुभयो भने त्यो कुरा पनि हेर चाहिँ जरुरी छ। र ती संस्थाहरू कतिपयहरूले अरू विदेशमा बाट निकालिएका संस्था पनि छन्, जस्तो यहाँ भूकम्प जाँदाखेरि हाइटीमा कतिपय संस्थाहरूले त अमेरिकन रेड क्रसले त तपाईँको चाहिँ संसारमा अहिलेसम्मको रेकर्ड भ्रष्टाचार गर्ने भनेको अमेरिकन रेड क्रस हो हाइटीमा, हामीले थाहा मैले थाहा पाएसम्मको उनीहरूले 10% रकम पनि त्यहाँ खर्च गरे, सबै पैसा चाहिँ त्यहाँ पब्लिकमा पैसा गएको छैन कि, सबै पैसा फर्किएको छ उनीहरूका नाममा दया देखाएर पैसा कमाएको देखिन्छ। त्यस कारण चाहिँ तपाईँले मैले यो भन्न खोजेको तपाईँले अनुसन्धान गर्दाखेरि त्यसका कर्ताहरू को हुन् भन्ने चाहिँ एउटा सम्भावित सूची तयार गरेर सुरुदेखि अन्तिमसम्म कहाँ कला सुरु भन्ने उताबाट आउने मान्छे एयरपोर्टबाट ड्रप गर्ने मान्छेबाट यहाँ खाने मान्छेसम्म भन्ने कि यहाँ दर्ता भएदेखि उता भन्ने त्यसको सुरुदेखि अन्त्यसम्म त्यसका सबै आयाममा संलग्न मान्छेहरू चाहिँ पत्ता लगाउनु जरुरी छ। यो चाहिँ छ अनि त्यसका बेनिफिसियरीहरू यहाँ को हुन्छन्, लाभग्राहीहरू लाभ पाउने मान्छेहरू को हुन्छन् भन्नेसम्म पनि जान जरुरी हुन्छ अनुसन्धान गर्दाखेरि। अनि अनुसन्धान गर्दाखेरि तपाईँहरूले अनुसन्धान गर्दाखेरि कस्तो हुन्छ भने तपाईँले यी आइएनजिओहरूले अथवा इभन संयुक्त राष्ट्रसङ्घले गर्ने अनुसन्धानहरूमा प्रायः के हुन्छ भने थाहा पाइराख्नु होला, तपाईँले कस्तो परिणाम ल्याउन चाहेको भन्ने त्यो कुरा लक्षित गरेर त्यो परिणाम ल्याउने गरी पनि निष्कर्ष निस्किने गरी अनुसन्धान गर्न सजिलै सकिन्छ। जस्तो यिनीहरूले गोष्ठीमा बोलाउने मान्छेहरू नेपालमा लगभग 1200-1300 मान्छे छन्,
काठमाडौँमा बढीमा ती ती 1200-1300 मध्येका 150 मान्छेहरू तिनै गोष्ठीमा जाने ठुलो लिस्टमा 1200-1300 होला अनि ती मान्छेहरूसँगै यिनीहरूले क्वेसन आएर भराउने त्यही मान्छेबाट उत्तर लिने अनि त्यो जे चाहेको तिनीहरूले त्यही उत्तर दिने बन्दोबस्त हुन्छ तपाईँले चाहिँ जिल्ला जिल्लाका सदरमुकाममा बोर्ड टाँसेर बसेका एनजिओका मान्छेहरू ती हुन चाहिँ 20-25 एनजिओका साइनबोर्ड हुन्छन् तर मान्छे काम गर्ने मान्छेहरू चाहिँ 50-100 तिनै मान्छे जुनसुकैले काम गरे पनि जुनसुकै आइएनजिओको या एनजिओको भने पनि काम गर्ने मान्छे तिनै हुन्छ अनि तिनीबाट फिडब्याक लिएर भनेको चाहेको फिडब्याक लिएर रिजल्ट निकाल्ने तरिका हुन्छ त्यस कारण चाहिँ यो विषयमा पनि माने उनीहरूलाई उनीहरूको बारेमा अध्ययन गर्दा यी यी विषयहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् र त्यस कारण चाहिँ तपाईँ प्रश्नावली बनाउँदा क्वेसनआर बनाउँदै कस्तो उत्तर दिने प्रश्न भन्नेको टेक्निक हुन्छ होइन त्यस्तो किसिमको प्रश्नहरू पनि बनाउन गर्छन् अनि तपाईँहरूले गर्ने अनुसन्धान चाहिँ के को लागि हो त्यो उद्देश्य चाहिँ क्लियर हुनुपर्छ जस्तो कानुनमा सुधार गर्नको हो कि संस्थामा सुधार गर्ने हो कि अनि चाहिँ जनताको पर्सेप्सन बनाउने कुरा हो कि कहिलेकाहीँ चाहिँ पर्सेप्सन एक किसिमको पर्सेप्सन भइरहन्छ समाजमा त अनुसन्धानको परिणामले पर्सेप्सन बदल्न मद्दत गर्छ तपाईँले चाहिँ भनौँ न कुनै अब सर्वोच्च अदालतमा व्यायाम एकदमै भ्रष्टाचार छ भन्ने पर्सेप्सन छ वा एकदमै हुँदै हुँदैन भन्ने दुईवटा पर्सेप्सन हुनसक्छ तीमध्ये तपाईँले के गर्न सक्नुहुन्छ भने अनुसन्धान गरेर बास त्यो पर्सेप्सनलाई होइन यहाँ त भ्रष्टाचार रहेछ किनभने यो यो वकिल र यो न्यायाधीशको सम्बन्ध रहेछ यति बजे यहाँ भेट हुँदा रहेछन् यो यो मुद्दामा यस्तो यस्तो निर्णय गरेका छन् भन्ने कुरा त मैले पत्ता लगाइदिनु पर्छ भने एउटा पर्सेप्सन मेटिन्छ र पश्चिमाहरूले चाहिँ के बदमासी गर्छन् भने यहाँ हामी कहाँ यो जरो किलो भएर म यसमा फोकस गरेको छु पहिले चाहिँ मिडिया मार्फत र एनजिओ मार्फत अलि त अलिक कम भएको छ किनभने यो हामी धेरै मान्छेहरू चाहिँ यो एनजिओ आइएनजिओको विरुद्धमा लाग्यो भन्दाखेरि अहिले उनीहरू चाहिँ अलिकति सतर्क हुन्छ तर शुक्रबार चाहिँ डाँडा डाँडाका होटलमा चाहिँ यहाँ ट्राफिक जाम हुन्छ नि डाँडा डाँडाका होटलमा गोष्ठी गर्ने हो बढी जाम हुने पहिले नै के गर्छ भन्दाखेरि पर्सेप्सन बनाइदिने के एकदमै भ्रष्टाचार छ एकदमै चाहिँ यहाँ नेपालमा महामारी फैलियो तपाईँ चाहिँ औषधिको विषयलाई लिएर हो भने महामारी फैलियो अफ्रिकामा चाहिँ कुनै औषधि कम्पनीले औषधि चाहिँ ट्रायल गर्नुपर्ने भयो भने एकदमै महामारी फैलियो भनेर सिएनएन र बिबिसीले भन्छ हामी स्पोरेडिक भन्छ नि कहिलेकाहीँ चाहिँ केही मान्छेहरू बिरामी भएको होला जस्तो बर्ड फ्लू भन्नुहोस् या स्वाइन फ्लू भन्नुहोस् होइन 3-4 मान्छेलाई लाग्यो भने महामारी भनिदिएपछि त त्यसको स्वाइन फ्लूको औषधि बिक्री किन्न पऱ्यो नि त्यही देशले किन्न सकेन भने अर्कोले डब्लुएचओले भए पनि अथवा कसैले किन्न दिनु पर्ने यो किसिमका चाहिँ उनीहरूले चाहिँ पहिले पर्सेप्सनै बिगारिदिने तपाईँलाई अचम्म लाग्ला उसमा तपाईँको चाहिँ इराकमा हान्नुभन्दा अगाडि त अमेरिकाको राष्ट्रपतिले त बोलेको थिएन नि कति समयसम्म सिएनएन र बिबिसीले व्यापक प्रचार गरेपछि बल्ल पोलिटिसियनहरूले बोलेका हुन् एकदमै त्यहाँ एकदम बायोलोजिकल हतियार अथवा अनि के हतियार छ भन्ने कुरा व्यापक रूपमा भनेपछि बल्ल किनभने यिनीहरू मार्फत यसलाई हेड लिटरेचर भन्छ होइन यस्तो घृणा सामग्रीहरू त्यहीँबाट तयार गरिदिए गरेर मिडियामा दिएर एक किसिमको चाहिँ संसारभरिका मान्छेले त्यहाँ त पक्कै पनि छ भन्ने भइसकेपछि हामीलाई पनि लागेको थियो त्यति बेला पक्कै छ भन्ने लागेको थियो मलाई पनि बेलायतको त प्रधानमन्त्रीले नै भन्यो होइन म उसले त ग्यारेन्टी लिने के गर्नेसम्म भनेको थियो उसले आखिरमा भेट्कै पनि भेटेन त भनेको पहिले नै चाहिँ यहाँ हरेक कुरा खराब छ तपाईँको धर्म खराब छ भन्ने पर्सेप्सन व्यापक रूपमा आयो तपाईँले कतिपय लिटरेचर पढ्नु भने सेल्डन सेल्डन आदिका किताबहरू पढ्नु भने त्यहाँ देखाउनु अरू विभिन्न छन् म त्यसमा झन् अस्ति मैले एउटा आर्टिकल नागरिकमा निकालेको पनि थिएँ कि यहाँका सम्पूर्ण कुराहरू खराब हुन् भन्ने कुरामा उनीहरूको चाहिँ पहिले पर्सेप्सन उनीहरूको चाहिँ बाइबल भनौँ या एकल किताबका आधारमा उनीहरूले चाहिँ त्यसलाई चाहिँ मापदण्ड बनाएर यहाँका सबै कुरा खराब हुन् भन्ने किसिमको पर्सेप्सन बनाए जस्तै यी भ्रष्टाचार सम्बन्धी कुराहरूमा पनि आफ्नो प्रवेशको लागि यिनीहरूले पर्सेप्सन बिगार्छ र त्यसको लागि माथिल्लो तहमा रहेका मान्छेहरूलाई चाहिँ उनीहरूले प्रयोग गर्ने राजनीतिक मान्छेहरू यो संविधान बन्दाखेरिको मैले त्यो विषयमा बराबर लेख्ने गरेको छु संविधान बनाउँदा पनि त्यो किसिमको बन्दोबस्त गरेँ तपाईँ धर्मनिरपेक्षको बारेमा अलिकति विषय बाहिर जाला
धर्मनिरपेक्षताको बारेमा जुन सुरुमा चाहिँ संसदले त्यति बेला संसदले चाहिँ जुन घोषणा गर्यो त्यो घोषणा पत्र बालुवाटारमा मसौदा भएको भनेर अस्ति शेखर कोइरालाले पनि भने, त्यो कुरा मैले टेलिभिजनमा साथीहरूमा भनेको छु। उनले भन्दा अगाडि त्योभन्दा अगाडि कसैले पनि यो मुखले आँट गरेको थिएन। अनि त्यो डकुमेन्ट चाहिँ क्याबिनेटमा आउँछ, क्याबिनेटमा आयो, क्याबिनेटमा पनि धर्मनिरपेक्षता छैन। त्यसपछि म त त्यहाँ पार्लियामेन्ट पनि काम गरेको, त्यो डकुमेन्ट म त खोजिरहेको थिएँ जहाँ बसे पनि। अनि त्यो डकुमेन्ट चाहिँ म चाहिँ आयो भने थाहा पाएपछि महासचिव कहाँ गएँ भोलिपल्ट। त्यो त्यो डकुमेन्ट महासचिव कहाँबाट सभामुख कहाँ पुगिसकेको छ। अनि मैले त्यहाँका मान्छेहरूलाई सोध्दा, जस जसले पढेँ तिनीहरूलाई सोद्धाखेरि त्यो लवज चाहिँ छैन, किनभने बालुवाटारमा पनि छैन भनेको छ, क्याबिनेटमा बस्ने मान्छेले पनि छैन भनेको छ मलाई। त्यो कपी लिम भनेर खोजेको त्यो डकुमेन्ट चाहिँ सभामुखमा पुगेपछि कसले थप्यो थाहा छैन। तर एक किसिमको थाहा पनि किन छ भन्दाखेरि, त्यति बेला चाहिँ हाम्रो अहिलेको भारतमा हुने राजदूत हुने उहाँ चाहिँ हुन्थ्यो, उहाँहरूले भनेअनुसार त्यहाँ चाहिँ तिन चारजना मान्छेहरू केही नामहरू छन् होइन, ती मान्छेहरू चाहिँ त्यहाँ छलफलमा थिए भन्ने छ, कसले थप्यो थाहा। त्यसमा चाहिँ त्यसको लागि अरे हाम्रो कहाँ कानुन संविधान बनाउँदाखेरि नै देखि नै यो भ्रष्टाचारको चाहिँ सुरुवात चाहिँ कानुन बनाउने काममा पनि भ्रष्टाचार छ भन्न खोजेँ। र दोस्रो कुरा, म अघि मैले तारा भारतको नाम ल्याएको थिएँ, म त्यहाँ पार्लियामेन्टमा हुँदाखेरि यसरी विदेशीहरूलाई संलग्न बनेर बनाएका जति पनि कानुनहरू छन् ती हामी चाहिँ अघि मैले जुन सुँगेर थाहा पाउँछ हाम्रो त्यहाँभित्रको मान्छेले भने, त्यो थाहा पाएपछि कतिपय विधेयकहरू हामीले अनि त्यहाँ सचिवहरूलाई बोलाएर सोध्ने, त्यहाँको कानुनको मान्छेलाई बोलाएर सोध्ने, यसमा के कुरा छ ल भन त भनेर सोध्ने। आफूले बनाए भए पो त्यसले भन्न सक्छ, त्यसले त भन्न सक्दैन। अब यो कसले बनाएको ल भन भन्यो, र मलाई सभामुखले त्यो चाहिँ छुट दिया हुनाले मलाई भन्यो अख्तियार थियो। अनि भनेपछि यो तिमीले बनाएको होइन, तिम्रो कानुन अधिकारीले पनि होइन भन्छ, तिम्रो सहसचिव पनि होइन भन्छ, सचिवले तपाईँलाई त थाहै छैन भनेपछि, तपाईँले नबनाएको चिज हामीले हाउसमा पास गर्न मैले कसरी अगाडि बढाउने, यो बढ्दैन, यो फिर्ता लिएर केही विधेयकहरू हामीले फिर्ता पनि गरेका छौँ। अब अहिले मैले अघि युवराजीको प्रश्नको जोडेँ, अब अहिलेको यस्तो चाहिँ कतैयौँ विधेयकहरू यसरी कानुन बनाउने कुरा पनि, कानुन बनाउने संविधान बनाउनेदेखि लिएर कानुन बनाउने कुराहरू पनि यो किसिमको बदमासी भइराखेको छ। र यसमा चाहिँ खास गरेर हाम्रो सभ्यता तपाईँ जरोबिलीसँग सम्बन्धित हुनाले हाम्रो संस्कृति सभ्यता परम्परा नष्ट गर्न चाहने मान्छेहरू यो अभियानमा संलग्न छन् होइन भने छन्। तर यसो भन्दा म चाहिँ पश्चिमका सबै मान्छे खराब भन्ने होइन, त्यहाँका व्हाइट सुप्रिमिस्टहरू भन्छ तिनीहरू चाहिँ यहाँ परे राष्ट्रसङ्घमा या राजदूत भएर आए, व्हाइट सुप्रिमिस्टहरू मनमा त्यो भावना राख्ने मान्छेहरू एकदम खराब काम हुन्छ, आइएनजिओमा आउने मान्छेहरू आए, ती फन्डामेन्टलिस्टहरू जो चाहिँ धार्मिक रूपमा रिलिजियसली फन्डामेन्टलिस्टहरू आयो भने एकदम खतरा हुन्छ। र तपाईँहरू एउटा कुरा चाहिँ ख्याल राख्नुलाई, संयुक्त राष्ट्रसङ्घ भएका कारणले यो चाहिँ एकदमै दुधले नुहाएका मान्छे आउँछन् कि भन्ने त्यो होइन। यो युएन कन्भेन्सन अगेन्स्ट करप्सन भन्नेको निगोसिएसनमाका बेलामा म पनि भिएनमा पुगेको छु दुई तिनचोटि, त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घभित्र हुने भ्रष्टाचारको पनि खोजी नीति हुनुपर्छ र भ्रष्टाचारमा कारवाही हुनुपर्छ भन्ने प्रस्ताव राष्ट्रसङ्घकै का एउटा चाहिँ ल अफिस हुन्छ त्यसले चाहिँ प्रस्ताव लिएर आयो बाँड्यो पनि। तर त्यहाँका ती शक्तिशाली राष्ट्रहरूले, हामी तेस्रो विश्वका राष्ट्रहरू चाहिँ त्यसको पक्षमा थिए प्रायः, शक्तिशाली राष्ट्रहरूले त्यो प्रस्ताव फिर्ता गरायो। त्यो किन फिर्ता गरायो भन्दा संयुक्त राष्ट्रसङ्घ उनीहरूको कब्जामा छ, अमेरिकाले त 25-27 कति 28 कति पर्सेन्ट चाहिँ खर्च गर्छ, 25% खर्च गर्छ। त्यहाँका कर्मचारीहरू पश्चिमाहरूले दूतावासबाट गराउन नमिल्ने कामहरू यहाँका चाहिँ राष्ट्रसङ्घका कर्मचारीहरू मार्फत गर्नुहुन्छ। दे आर द इजी इम्प्लाइड इम्प्लोइ, पश्चिमाहरूले काम गराउने एजेन्टहरू हुन् तिनीहरू, धेरै मान्छेहरू त्यस रूपमा काम गर्छ। होइन भने राष्ट्रसङ्घ र चाहिँ पश्चिमा कर्मचारी मात्रै अन्तर्राष्ट्रिय समुदाय भनेर नेपालको सरकारका ढोका ढोकामा किन जान्छौँ, किन अन्तर्राष्ट्रिय समुदायभित्र चीन, भारत, ब्राजिल, इन्डोनेसिया, मलेसिया, बङ्गलादेश, नेपाल पर्दैन, श्रीलङ्का सार्कभित्र त हाम्रो लागि त अन्तर्राष्ट्रिय समुदाय भनेको त यिनीहरू पनि हुन् नि। उनीहरूको अन्तर्राष्ट्रिय समुदायभित्र युरोपियन युनियन, अमेरिका, अस्ट्रेलिया र क्यानाडा मात्र किन हुन्छ, राष्ट्रसङ्घले
मैले यो लेख्ने पनि गरेको छ, मैले आर्टिकल नै लेखेको छ, यो अन्तर्राष्ट्रिय समुदाय होइन, यो नेक्सस हो यो। अनि राष्ट्रसङ्घले या त छाता उडाउँछ तिनीहरूलाई, या उनीहरूको छातामा गएर काम